नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्रीकार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कोरोना महामारीका कारण चौतर्फी समस्या बढ्दा पनि दलहरू जनताप्रतिको दायित्व वहनमा व्यवस्था गर्दै सङ्कटको समय महामारी नियन्त्रणमा सर्वपक्षीय सहकारी आवश्यक। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई कारबाही गर्ने उपेन्द्र यादव पक्षको तयारी। पार्टीले संसदीय दलको नेता चयन नगरेको विज्ञप्ति मार्फत स्पष्टोक्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशन स्थगित गर्ने पार्टीका 3 अध्यक्ष सहितको बैठकको निर्णय। महाधिवेशनको नयाँ मिति उपयुक्त समयमा घोषणा गरिने। अक्सिजन सिलिन्डर लिन नेवानीको जहाज चीन पुग्यो। 4 दिनसम्म नियमित उडान गरेर 1600 सिलिन्डर ल्याउने तयारी। 18,000 सिलिन्डर सडक मार्ग हुँदै ल्याइने। चालु आर्थिक वर्षमा 7 प्रदेशको समग्र आर्थिक वृद्धि दर 3 देखि 4.7% सम्म हुने अनुमान। बागमतीको अर्थतन्त्रको आकार सबैभन्दा ठूलो र कर्णालीको आकार सानो हुने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा इजरायल र प्यालेस्टाइन बीच जारी युद्ध अन्त्य गर्न आग्रह। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक आज बस्दै। र एफए कप फुटबलको उपाधि पहिलो पटक लेस्टर सिटीले उचाल्यो। सिटीसँग चेल्सी 1-0 गोल अन्तरले पराजित। कोरोना महामारीका कारण तीव्र गतिमा फैलिरहेको संक्रमणले यति बेला चौतर्फी समस्या सृजना गरेको छ। अक्सिजन र पर्याप्त उपचार पाउन नसक्ने अवस्था बनेको छ। तर नेपालका राजनीतिक दलहरू भने यस्तो अवस्थामा जनताप्रतिको उत्तरदायित्व भुलेर सत्ता समीकरणमा ध्यान केन्द्रित गरेको देखिन्छ। मुलुकमा यति बेला नयाँ प्रधानमन्त्री चयन भइसकेको र अबको 1 महिनापछि मात्रै विश्वासको मत लिने प्रक्रिया सुरु हुने भएकाले अब सबैले ध्यान महामारी नियन्त्रण केन्द्रित हुन आवश्यक छ। मुलुक समस्यामा पर्दा यसको समाधान गर्ने दायित्व सरकारको मात्रै होइन, राजनीतिक दलको पनि हो भन्ने यथार्थलाई मनन गर्नुपर्ने अवस्था आएको छ। देशभर कोरोना महामारीको जोखिम दिनानुदिन बढिरहेको छ। अक्सिजनको अभाव बढ्दो छ। बिरामीले उपचार नपाएर मृत्युवरण गरिरहेका छन्। दैनिक 200 भन्दा बढीको ज्यान जान थालिसकेको छ। सरकारले लकडाउन जारी गरिरहँदा निम्न वर्गका मानिसहरू भोकै बस्नुपर्ने समस्या त आउँदैन भनेर चिन्तित हुनुपर्ने बेला समेत आएको छ। महामारीको यस्तो विकराल अवस्थामा पनि सरकार र विपक्षी दलहरू अझै सत्ताका लागि हार र जितमा ध्यान केन्द्रित गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अल्पमतको सरकारका तर्फबाट प्रधानमन्त्रीको शपथ लिइसकेकाले जेठ महिनाभर संसदमा जोड घटाउको कुनै खेल आवश्यक छैन। त्यसैले अबको 1 महिना सरकारले राजनीतिलाई बिर्सेर कोरोना नियन्त्रणमा ध्यान दिन जरुरी देखिन्छ। सत्ता ढाल्ने र जोगाउने खेलले गर्दा जनताको सुरक्षामा ध्यान पुग्न सकिरहेको छैन भन्ने बुझ्न कठिन छैन। सरकारले मात्रै होइन, विपक्षी दलहरूले पनि आजैका दिनदेखि सत्ताको जोड घटाउ गर्दै सांसदको टाउको गन्ने कामलाई थाती राख्नु अहिलेको आवश्यकता हो। राष्ट्रिय महामारीका बेलामा सरकार असफल भयो भन्दै विज्ञप्ति जारी गरेर प्रतिपक्षी दलहरू पन्छिन मिल्दैन। राजनीतिक दलहरूको दायित्व सरकारमा जाँदा मात्रै हुँदैन। अहिलेको विषम परिस्थितिमा सबै राजनीतिक दलहरूले देशैभरिका पार्टी पंक्तिलाई स्वास्थ्य मापदण्ड अपनाएर जनताको पीडामा के कति सहयोग गर्न सकिन्छ त्यसको लागि परिचालन गरिहाल्नुपर्छ। अझ जनप्रतिनिधिहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा जनताले भोगिरहेको समस्या बुझ्न सजिलो हुन्छ। सांसद विकास कोष कोरोना महामारी नियन्त्रण र स्वास्थ्य उपचारमा खर्चिनु अहिलेको आवश्यकता हो। जनताको ज्यान भन्दा कमिसनको खेलका रूपमा परिणत भएको सांसद विकास कोषको उपयोग यो भन्दा राम्रो हुन सक्दैन। पछिल्लो समय वात्त बढेको कालोबजारी नियन्त्रणमा सरकार र सम्बन्धित निकायलाई दलहरूले सघाउन जरुरी छ। निम्न वर्गका जनता राहत के कस्तो अवस्थामा छन्, स्थानीय सरकारले काम गरिरहेको छ कि छैन, यसलाई नियमन गर्न राजनीतिक दलका कार्यकर्ताहरूको ठूलो भूमिका हुन सक्छ। गरिब जनताको चुलोसम्म सरकार पुग्न जरुरी छ। सरकार नपुगेको ठाउँमा दलका नेता कार्यकर्ताले आवाज उठाइदिन त्यत्तिकै जरुरी छ। तर केवल सरकारले यो गरेन त्यो गरेन भनेर आलोचना गरेर मात्रै बस्नु विडम्बना हो। जसरी ओली नेतृत्वको सरकारलाई जनताको सेवा गर्ने अवसर पुनः प्राप्त भएको छ, त्यसरी नै सत्ताको फोहोरी खेलमा लागेका दललाई जनताको पक्षमा काम गर्ने अवसर प्राप्त भएको
छ। त्यसैले अब विपक्षी दलहरूले कम्तीमा कोरोनासँगको यो लडाई लड्न सरकारलाई रचनात्मक सहयोग गर्न जरुरी छ। केन्द्रदेखि वडासम्म संगठनिक संरचना रहेका दलहरूले हिजो प्रतिगमनका विरुद्ध भन्दै जनताको घर दैलोसम्म पुगे। सयौं बसमा सर्वसाधारण भरेर राजनीतिक भाषण सुन्न जनतालाई प्रयोग गरे। कि आज जनता विपत्तिमा हुँदा हामी यहाँ छौं भन्न सकिँदैन? यो प्रश्नले पुष्पकमल दाहाल, शेरबहादुर देउवा र बाबुराम भट्टराईहरूबाट उत्तर खोजिरहेको छ। प्रधानमन्त्री ओलीलाई पदबाट हटाउनै पर्छ भनेर पार्टी सभापतिसँग समेत छलफल नगरी दलहरूसँगको छलफलमा पसिना बगाउनु भएका रामचन्द्र पौडेलले जनताको ज्यान जोगाउने विषयमा किन छलफल गर्ने अवस्था बन्दैन? संविधान च्यातेर भारतीय सीमा क्षेत्र मधेसी जनताको अधिकार खोज्न भन्दै आन्दोलन गरेका उपेन्द्र यादवको कानले मधेसका अस्पतालमा अक्सिजन अभावमा तडपिएका चित्कार किन सुन्न सकेन? संवैधानिक व्यवस्था बचाउन भन्दै आफ्नै पार्टीको सरकार ढलाउन तयार हुनुभएका माधव नेपाल जनआवश्यकताको विषयमा केन्द्रित भई बहस गर्ने फोरममा किन देखिने अवस्था छैन? साना दलको हैसियतमा सधैँ सरकार गइरहने साना दलका प्रमुखहरू कहाँ छन् यो महामारीमा? यी तमाम प्रश्नको जवाफ कोरोनासँगको लडाई जितेपछि जनताले भोट माग्न आँगनमा आएका नेताहरूलाई अवश्य गर्नेछन्। यो महामारी हो। महामारीका बेला जनताको सुरक्षा पहिलो प्राथमिकता हो। यो प्राथमिकता केपी शर्मा ओली वा सरकारमा रहेकाहरूको मात्र होइन, यो सबैको साझा चुनौती हो। मतदाता नै बाँचेनन् भने राजनीति कसका लागि गर्ने, केका लागि गर्ने? त्यसैले 42औं प्रधानमन्त्रीमा नियुक्त हुनुभएका केपी शर्मा ओली र सरकार बाहिर रहेका सबै दलहरूले कोरोना महामारीलाई जित्न सक्ने गरी सामूहिक प्रतिबद्धता गरेर अघि बढ्न ढिलो गर्नु हुँदैन। केही समय महामारी विरुद्ध सबै मिलेर लड्नु आवश्यक छ। अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीलाई विपक्षी दलहरूले समेत विश्वासको मत दिँदा नेताहरूको उचाइ अझै बढ्नेछ। तर अब पनि जनताको स्वास्थ्यमाथि खेलबाड गरेर सत्ताको खेलमा लाग्ने नेता र दलहरूलाई जनताले माफ गर्ने छैनन्। नेताहरूको स्वार्थी खेलको साँची बनिरहेका जनताको धैर्यताको बाँध फुटे धेरैको राजनीति खतरामा पर्ने निश्चित छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः प्रधानमन्त्री बन्नबाट रोक्ने गरी बनेको गठबन्धनले आफ्नो लक्ष्य पूरा गर्न सकेन। प्रधानमन्त्रीमा दावी गर्न राष्ट्रपतिले दिएको समय सीमाभित्र दावी प्रस्तुत गर्न नसकेसँगै तीन दलको गठबन्धन असफल बनेको हो। फलस्वरूप यो गठबन्धन आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने आम चासो रहेको छ। बहुमतको सरकार बनाउने गरी बनेको विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको गठबन्धन सफल हुन सकेन। जसपाको एक खेमाले सत्ताधारी दल नेकपा एमालेलाई सहयोग पुग्ने गरी गतिविधि गर्दा सो गठबन्धन बहुमतको सरकार बनाउन असफल बन्यो। तर संविधानको धारा 76 को उपधारा 3 अनुसार राष्ट्रपतिबाट शपथ समेत लिइसक्नु भएको प्रधानमन्त्रीका लागि अझै चुनौतीको पहाड पार गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र पुनः सदनमा विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। यस्तो अवस्थामा विपक्षी गठबन्धन कसरी अगाडि बढ्छ भन्ने आम चासो रहेको छ। नेपाली कांग्रेसका नेता रमेश लेखक माओवादी केन्द्र र कांग्रेसले सहकार्य गर्ने पार्टीबाट निर्णय गरे पनि जसपा कसरी प्रस्तुत हुन्छ भन्ने विषय अझै अन्यलमा रहेको बताउनुहुन्छ। प्रधानमन्त्री ओलीलाई परास्त गर्न सबै दल मिल्नुको विकल्प नभएको उहाँको भनाइ छ। प्रधानमन्त्रीजीले प्रतिनिधि सभामा फेरि विश्वासका मतका लागि प्रस्तुत हुँदाखेरि नेपाली कांग्रेस र माओवादी केन्द्र त एक ठाउँमा रहन्छ भन्ने नै देखिराखेको छ अहिलेसम्मको। तर फेरि म एकचोटि आग्रह गर्न चाहन्छु, जसपा जनता समाजवादी पार्टी भित्र उहाँहरूको आन्तरिक चाहिँ त समस्या छ, आन्तरिक द्वन्द्व छ, विवाद छ। त्यो कारणले अब उहाँहरूले चाहिँ त विपक्षीलाई सहयोग गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, अथवा अर्को सरकार दिनका लागि उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, र त्यसले बहुमत पुग्छ कि पुग्दैन भन्न सकिँदैन। त्यस्तै माओवादी केन्द्रका नेता गणेश शाह प्रधानमन्त्रीमा ओलीलाई असफल बनाउन अघोषित रूपमा गरिएको गठबन्धन आगामी चुनावसम्म जान सक्ने बताउनुहुन्छ। वर्तमान सरकारले गरेका गलत कामको मिलेर प्रतिवाद गर्ने र चुनावसँग सँगसँगै जाने उहाँको भनाइ छ। ओली सरकारको चाहिँ गैर प्रजातान्त्रिक र जनताप्रति गैर जिम्मेवारी जुन व्यवहार छ त्यसको विरुद्धमा चाहिँ एकजुट भएर अगाडि बढ्ने छ, नम्बर 1। दोस्रो के छ भने अब ओली सरकारले के विकल्प रोज्छ? यदि उहाँहरूले बहुमतको सरकार लिएर महेन्द्र ठाकुरजीलाई पक्षमा लिएर अगाडि बढ्नु हो भने एउटा स्ट्राटेजी हुन्छ।
होइन उहाँ अल्पमतको सरकार लिएर संसद विघटन गएर चुनावतिर जाने हो भने अब चाहिँ चुनावको लागि चाहिँ हामी एउटा चाहिँ चुनावी मोर्चातिर पनि जानुपर्ने चाहिँ आवश्यकताहरू चाहिँ आउन सक्छ। त्यस्तै गरी जनता समाजवादी पार्टीका नेता रामसाय प्रसाद यादव आगामी दिनमा कसरी अगाडि भन्ने विषयमा पार्टीभित्र थप छलफल गरेर निर्णय गरिने बताउनुहुन्छ। तर प्रधानमन्त्री ओलीलाई साथ दिन सकिँदैन भन्नेमा पार्टी स्पष्ट रहेको उहाँको भनाइ छ। यो विषयमा अहिले निर्णय भएको छैन, यसका लागि प्रयास गर्ने भन्ने कुरा छ। यो विषयलाई अनि अन्य मात्रै होइन कि अन्य दलहरूलाई पनि के गरेर अगाडि बढ्ने सम्मको एउटा प्रयास गर्ने भन्ने यो आज निर्णय भएको। अनि हाम्रो त अब प्रश्न छ, अब ओलीलाई समर्थन गर्ने कुरा आउँदैन। तत्कालका लागि माओवादी कांग्रेस र जसपाको गठबन्धन असफल भए पनि यसले आगामी दिनमा लिने कदमले भने नेपालको राजनीति निर्धारण गर्ने देखिन्छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधीको रूपमा रहेको यो गठबन्धन आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने आम चासो रहेको छ। आगामी दिनमा यो गठबन्धन कसरी अगाडि बढ्छ त्यो भन्ने हेर्न अझै बाँकी छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षले महन्त ठाकुर पक्षलाई कारवाही गर्ने भएको छ। पार्टी विधान विपरीत महन्त ठाकुर राजेन्द्र महतो पक्षले संसदीय दलको नेता घोषणा गरेको भन्दै कारवाही गरिने बताउनु भएको हो। शनिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। जसपा सांसद रामबाबु यादवले पार्टीको संसदीय दलको विधान नबनेको र विधान बनेपछि कार्यकारिणी समितिबाट अनुमोदन हुनुपर्ने भए पनि राजेन्द्र महतोलाई संसदीय दलको नेता विधान विपरीत बनाएकाले कारवाही गरिने बताउनु भयो। विधान सम्मत नभएको अनैतिक र गलत काम गरिएको छ भने त्यो सरासर गलत हो र गलत प्रचारबाजी गरिएको छ। जसपा रहन्छ एउटा सगलै जसपा रहन्छ, त्यस यो विधानभन्दा तलमाथि जो गर्छ त्यसलाई कारवाही हुन्छ। कारवाही गर्ने हुने बित्तिकै बस्न इच्छा लाग्छ कारवाही स्वीकारेर बस्छ, बस्न इच्छा लाग्न भने बाहिर जान्छ। सांसद यादवले महन्त राजेन्द्र पक्षले आफूहरूलाई विधानभन्दा माथि बुझ्ने गरेको आरोप लगाउनु भयो। यस्तै गरी जसपाका अध्यक्ष यादव भट्टराई पक्षले एक विज्ञप्ति जारी गर्दै पार्टीको संसदीय दलको नेता चयन नभएको बताएको छ। पार्टी संसदीय दल हालसम्म समायोजन नभएको, दलको विधान समेत नबनेको तथा पार्टीको आन्तरिम विधान अनुसार केन्द्रीय कार्यकारिणी समितिबाट संसदीय दलको विधान अनुमोदन हुनुपर्नेमा हालसम्म नभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज आगामी जेठ 22 देखि 25 गतेसम्म निर्धारित केन्द्रीय महाधिवेशन स्थगित गरेको छ। पार्टी केन्द्रीय कार्यालयका प्रमुख भास्कर भद्रा र ध्रुव बहादुर प्रधानले शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै महाधिवेशन स्थगित भएको जानकारी दिनुभएको हो। राप्रपाका 3 अध्यक्ष सहितको बैठकले महाधिवेशनको नयाँ मिति उपयुक्त समयमा घोषणा गर्ने निर्णय समेत गरेको छ। कोरोना भाइरस संक्रमणको महामारी बढिरहेका बेला संक्रमितको उपचारका लागि आवश्यक बन्दोबस्त मिलाउन समेत राप्रपाले सरकारसँग आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रिय सभा उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वारलाई रामबहादुर थापालाई समर्थन गर्ने निर्णय गरेको छ। शनिबार शीर्ष नेताहरूबीच भएको छलफलमा उपनिर्वाचनमा थापालाई सहयोग गर्ने राप्रपाले निर्णय गरेको हो। बागमती प्रदेशतर्फको राष्ट्रिय सभा सदस्यका लागि यही 6 गते उपनिर्वाचन हुँदैछ। एमालेबाट थापा र विपक्षी गठबन्धनको तर्फबाट डाक्टर खिमलाल देवकोटा चुनावी मैदानमा उत्रनु भएको छ। बागमती प्रदेशमा राप्रपाका 2 जना सांसद रहेका छन्, साथै स्थानीय प्रमुख उपप्रमुख 1-1 जना समेत रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच यति बेला भने सहमतिको दिशातर्फ अघि बढेको छ। यसरी पार्टीका शीर्ष नेतृत्व बीचको सम्बन्ध सुधारतर्फ उन्मुख भइरहँदा आगामी जेठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनलाई चासोका साथ हेरिएको छ। किनभने अध्यक्ष ओलीले गृहमन्त्री रामबहादुर थापालाई उम्मेद्वार बनाउनु भएको छ भने सोही पार्टीका तर्फबाट डाक्टर खिमलाल देवकोटा पनि उम्मेद्वार हुनुहुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच लामो संवाद भएपछि एमाले मिल्ने बाटोतिर उन्मुख देखिएको छ। प्रतिनिधि सभा सदस्यहरूको सामूहिक राजीनामा दिने तयारीमा रहेका नेपाल समूह एकाएक युटर्न भएपछि केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको हो। लामो समयदेखि पानी बाराबारको सम्बन्ध रहेको ओली नेपाल बीच एकाएक सुधारोन्मुख भइरहँदा आउँदो जेठ 6 गते हुने राष्ट्रिय सभा उपनिर्वाचनलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापालाई उम्मेद्वार बनाउनु भएको छ भने नेता माधव नेपालका तर्फबाट डाक्टर खिमलाल देवकोटा उम्मेद्वार हुनुहुन्छ। यसअघि दुई पक्ष हुँदा खडा गरिएका दुई उम्मेद्वार अहिलेको अवस्थामा के हुने हो भन्ने आम चासो बढेको छ। नेकपा एमालेका नेता लालबाबु पण्डित भने नेकपा एमालेको एकमात्र उम्मेद्वार रामबहादुर थापा बादल भएको र समग्र एमाले भोट दिने बताउनुहुन्छ। खिमलाल देवकोटाजी स्वतन्त्र रूपमा उठ्नु भएको छ र उहाँलाई नेपाली काङ्ग्रेस र माओवादी केन्द्र र हाम्रै पनि केही असन्तुष्ट पक्षले जुन सहयोग गरिरहेको स्थिति थियो, अब स्थिति बदलिसकेको हुनाले नेकपा एमालेको तर्फबाट एक मात्रै उम्मेदवार सूर्य चिन्ह पाएको उम्मेदवार हुन्छ भन्ने मलाई विश्वास छ र उहाँलाई जिताउनको निम्ति सम्पूर्ण नेतृत्व एकजुट भएर लाग्नुहुन्छ र उहाँ जित्नुहुन्छ भन्ने म पूर्ण विश्वास त छु। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षको समर्थन पाएका देवकोटा कलम चिन्हबाट प्रतिस्पर्धामा उत्रिनु भएको छ। एमाले विभाजन उन्मुख हुँदा विपक्षी दलहरूको साझा उम्मेद्वार बनेका देवकोटा मात्रै होइन, मतदाता पनि अलमलमा पर्ने पक्का छ। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्नेछन्। माधव नेपाल निकट नेता जीवराम श्रेष्ठ भने पार्टीभित्र सकारात्मक छलफल जारी रहेको हुँदा केही दिनभित्रै थप स्पष्टता आउने बताउनुहुन्छ। हामीले उठाएका जुन विषयहरू हुन्, पार्टी अध्यक्षले त्यसलाई सम्बोधन गर्नको लागि यो ज्येष्ठ 2 गते फर्किन उहाँ तयार हुनुभएको भन्ने कुरा उहाँले भन्नुभएको छ। फागुन 28 मा गरेका निर्णयहरूलाई खारेज गर्न उहाँ तयार हुनुभएको छ र हामीले राखेका मागहरूमा उहाँ तयार हुनुभएपछि हाम्रो पार्टीको एकताको पक्षमा हामी जुन उभिरहेका थियौँ र अन्तिम घडीसम्म पनि हामीले जुन प्रयास गर्यौँ त्यो प्रयासले केही सकारात्मक चाहिने सङ्केतहरू सुरुवात भएको छ। नेकपा एमाले हुँदाखेरि नेकपा एमालेको उम्मेदवार आफ्नो छुट्टै भएको हुनाले त्यही प्रक्रियाबाट अगाडि बढ्छ। एउटै पार्टीको प्रमुख नेताहरूबाट फरक फरक व्यक्तिलाई समर्थन गरेर राष्ट्रिय सभाको चुनावलाई उम्मेदवारी दिनुले मतदाताहरू कसलाई मत दिने भन्नेमा अन्यल बढेको छ। त्यसो त अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको सम्बन्धमा सुधार आए पनि नेपालकै समर्थनमा चुनावी मैदानमा उत्रिएका खेमलाल भट्टराईले आफ्नो उम्मेदवारी फिर्ता नहुने भनेर सार्वजनिक रूपमै बताइसक्नु भएको छ। अब नेकपा एमाले एकजुट भएर अघि बढेको अवस्थामा दुई नेताको समर्थनमा चुनावी मैदानमा उत्रिएका गृहमन्त्री रामबहादुर थापा बादलले चुनाव जित्ने हो कि डाक्टर खिमलाल देवकोटाले, त्यो भने आउने जेठ 6 मै प्रष्ट होला। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमण तीव्र गतिमा बढेपछि सरकारले लगाएको निषेधाज्ञा जारी छ, तर निषेधाज्ञा जारी भए पनि संक्रमण दर बढिरहेकै छ भने मृत्युदर पनि बढिरहेको छ। सरकारले अत्यावश्यक बाहेक सबै कुरामा रोक लगाए पनि यो अपेक्षाकृत प्रभावकारी हुन सकेको छैन। सर्वसाधारणले नै स्वास्थ्य मापदण्ड नअपनाउँदा संक्रमण घट्न सकिरहेको छैन। सरकारले वैशाख 16 देखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेर मानिसहरूको आवत जावतमा प्रतिबन्ध लगायो। वैशाख 15 गते साँझसम्म 10,000ले उपत्यका छाडेपछि यहाँ मानिसहरूको चाप हत्तै घटेको छ। तर निषेधाज्ञा भएको यतिका दिनसम्म पनि कोरोना संक्रमितको संख्या घट्नुको साटो बढिरहेको छ। सरकारले निषेधाज्ञा जारी गरे पनि यसको ग्राफ घट्न समय लाग्ने विज्ञहरू बताउँछन्। निषेधाज्ञा अगाडि नै सरकारले लाखौं मानिस बोलाएर भेला सभा सम्मेलन गरेका कारण नै यो भयावह स्थिति भएको जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षित बताउनुहुन्छ। जात्राहरू भए, प्रोसेसन भए, यी
3 महिना अगाडिसम्म त हाम्रो राजनीतिक मतलब प्रदर्शन र आन्दोलन त भइरहेको थियो नि दिनहुँ जस्तो, र उद्घाटनहरू पनि भइरहेको थिए। उद्घाटनहरू ठुल्ठुला हाम्रै नेताहरूले, शीर्ष नेताहरूले उद्घाटनहरू गर्दै बस्नु भएको थियो। भनेपछि हामी सबैको दोष छ यसमा, किन लहर त आउँछ भने थाहा थियो, तर खालि कस्तो आउँछ भने थाहा थिएन। तर जसरी आयो कडा रूपले आयो, दुःखद कुरो हो। तर हामीहरूले आफ्नो मास्क लाउने बानी र दूरी कायम गर्ने र भिडभाड नगर्ने बानीलाई कायम गरे भए सायद यो यति जटिल परिस्थिति चाहिँ नि आउँदैन थियो होला भन्ने मेरो सोच हो। सरकारले संक्रमण बढेकै आधारमा देशभर निषेधाज्ञा गरेको छ। सरकारले लाखौं जनतालाई घरभित्रै थुनेर कुनै पनि राहत प्याकेज नल्याएको नागरिकहरूको गुनासो रहेको छ। यो भन्दा अगाडि नेपालमा पहिलो पटक गरिएको लकडाउनमा विभिन्न सामाजिक अभियान्ताले राहत वितरण गरे पनि यो पटक भने त्यस्तो देखिँदैन, जसका कारण बिहान बेलुका छाक टार्न धौधौ पर्ने हुनाले रोगले भन्दा पनि भोकले मर्ने स्थिति भएको नागरिक समाजका अगुवाहरू बताउनुहुन्छ। अहिले नागरिकहरू रोगले भन्दा भोकले मर्ने स्थिति एकातिर छ भने अर्कोतिर रोगले ग्रसित भएर एकदम हस्पिटलमा जाँदाखेरि दारुणिक कथाहरू देखिन्छ। एउटा गरिब मान्छेले इन्फर्मल सेक्टरमा, अनौपचारिक सेक्टरमा गर्ने ज्याला मजदुरी गर्ने मान्छेहरूको सडकमा सुताइ छ, सडकमा उठाइ छ। योभन्दा अघिल्लोचोटि अलिकति तपाईको खानपिनको व्यवस्थाहरू हुने थियो, अहिले त त्यो पनि देखिँदैन। राज्यका निकायहरूले पनि महानगरपालिका छ भनिन्छ, प्रदेश छ र सङ्घ छ, यत्राहरू छन्, कोहीबाट एउटा हुन्छ नि राहतका, सरकारले स्पेशल राहतका प्याकेजहरू लिने, विशेष राहतका प्याकेजहरू लिने, यो खालको केही पनि छैन। पहिलो लहरको कोरोनामा गरिएको लकडाउनबाट सरकारले केही पाठ नसिकेको आम मानिसको गुनासो छ। तर सरकारले आम नागरिकलाई घरभित्रै थुनेर निरीह काम गरेको मानव अधिकार कर्मीहरू बताइरहेका छन्। नागरिकले पनि सरकारले गरेको निषेधाज्ञालाई समर्थन गर्नुपर्ने र राज्यले पनि नागरिकप्रति उत्तरदायी हुनुपर्ने मानव अधिकार कर्मी घमन तामाङको भनाइ छ। सरकारले ती वर्गहरू जो दिनभरि कमाएर बेलुकी आफ्नो छाक टार्ने वर्गहरू छ, ती वर्गहरूलाई हिजो पहिलो वेभ, लास्ट इयरको वेभमा पनि सरकारबाट त्यस्तो कुनै प्रकारको प्रभावकारी तपाईँको चाहिँ प्याकेजहरू या प्रभावकारी कार्यक्रम नीतिहरू नल्याएको अवस्थाहरू भएकोले अहिले पनि मान्छेहरू बाध्यात्मक परिस्थितिमा धेरै मान्छेहरू सडकमा रोजीरोटीकै खातिर, आफ्नो परिवारको खातिर सडकमा जान बाध्य छन्। त्यसैले नागरिकको पक्षबाट पनि राज्यलाई समर्थन गर्नुपर्छ, त्यति नै जरुरत छ भने राज्य पनि नागरिकप्रति उत्तरदायित्व देखिनुपर्छ यो बेलामा। हजुर, सरकारले भीडभाड कम गर्न र स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न गराउन जारी गरिएको निषेधाज्ञा आम नागरिकको व्यवस्थाका कारण प्रभावकारी हुन सकेको छैन। फलस्वरूप मुलुकमा महामारीको प्रकोप बढ्दो छ। सोही कारण नागरिकहरू पनि यसमा सचेत हुन आवश्यक छ। माउन्टेन समाचारका लागि संगीता अधिकारी, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 5455 जना कोरोना संक्रमित उपचारपछि निको भएर अस्पतालहरूबाट डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 3,33,018 संक्रमित निको भई डिस्चार्ज भइसकेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 17,971 जनाको PCR र 577 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 8,167 जना संक्रमित थपिएका छन्। पीसीआरबाट 8,046 र एन्टिजेन विधिबाट 121 संक्रमित पुष्टि भएका हुन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,937 कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 2,146 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर 8,167 जनामा कोरोना संक्रमण पुष्टि हुँदा काठमाडौँमा मात्रै सो संख्यामा संक्रमित पुष्टि भएको हो। यस्तै ललितपुरमा 444 र भक्तपुरमा 347 जनामा संक्रमण पुष्टि भएको छ। 24 घण्टामा 187 जना संक्रमितको मृत्यु भएको छ। नेपालमा हालसम्म 4,856 जनाको मृत्यु भएको छ। यस्तै सक्रिय संक्रमितको संख्या 1,09,740 पुगेको छ। 675 जना व्यक्ति क्वारेन्टिनमा छन्।
नेपाल वायु सेवा निगमको जहाज शनिबार राति अक्सिजन सिलिन्डर लिन चीन गएको छ। चीन सरकारले दिएको सिलिन्डर लिन दोस्रो पटक निगमको जहाज चीन गएको हो। जहाज जेठ 1 गतेदेखि 4 गतेसम्म निरन्तर चीनमा उडान हुने भएको छ। एक उडानमा 400 सिलिन्डर ल्याउन सकिने भएकाले 4 दिनसम्म निरन्तर उडान गरेर 1600 सिलिन्डर ल्याउने तयारी भएको बताइएको छ। त्यसैगरी गैर-आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने करिब 600 थान अक्सिजन सिलिन्डर लिन एयरलाइन्सको जहाज शनिबार बिहानै गइसकेको छ। यसअघि अक्सिजन सिलिन्डर लिनका लागि नेपाल वायु सेवा निगमको गत सोमबार एयरबस 330 जहाज गएर मंगलबार 400 सिलिन्डर, 10 भेन्टिलेटर र 170 अक्सिजन कन्सन्ट्रेटर ल्याएको थियो। 20,000 मध्ये 2,000 जहाजबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याइनेछ। नेपाल सरकारको अनुरोधमा चीन सरकारले निशुल्क ती उपलब्ध गराइरहेको हो। कोरोनाको संक्रमण बढेसँगै नेपालमा अहिले अक्सिजनको माग बढेको छ। सिलिन्डर अभाव हुँदा बिरामीको उपचार प्रभावित हुँदै गएको छ। काठमाडौँ उपत्यकाको चन्द्रगिरी नगरपालिका एक साताका लागि सिल गरिएको छ। जेठ 1 गतेदेखि लागू हुने गरी 7 गतेसम्म बिहान 6 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणलाई हिडुल गर्न पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणका लागि औषधि पसल र स्वास्थ्य संस्थाका अत्यावश्यक सेवा बाहेकका अन्य सेवा र सम्पूर्ण खाद्यान्न पसल, किराना पसल, मासु पसल, फलफुल तथा तरकारी पसल, निर्माण व्यवसाय लगायतका पसलहरू, नगरपालिका वडा कार्यालय, नगरबाट सञ्चालित योजनाहरू, सरकारी गैर सरकारी बैंक तथा वित्तीय संस्थाहरू, निजी सम्पूर्ण कार्यालयका सेवा पूर्ण रूपमा बन्द गरी नगरपालिकालाई नै सिल गरेको हो। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ शनिबार तानिएको छ। हरेक वर्ष मच्छिन्द्रनाथलाई रथारोहण गरिएको चौथो दिनमा रथ तान्ने चलन छ। कोरोना संक्रमणको जोखिम बढेपछि मच्छिन्द्रनाथको रथलाई सांकेतिक रूपमा तानेर बुङमती लगिनेछ। रथमा विराजमान मच्छिन्द्रनाथलाई शनिबार बिहान नित्य पूजापछि हल्लाइएको थियो भने अपराह्न रथ तानिएको हो। गत बुधबार वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6 बजे र 17 मिनटमा करुणामय पनि मानिने मच्छिन्द्रनाथलाई रथारोहण गराइएको थियो। यस वर्ष कोरोना महामारीका कारण भिडभाड गर्न र बढी मानिस जम्मा हुन नदिन जिल्ला प्रशासन कार्यालयले शनिबार राति 10 बजेसम्मका लागि विभिन्न क्षेत्रमा निषेधित क्षेत्र समेत तोकेको छ। गत वर्ष रथ तान्ने विषयमा विवाद हुँदा स्थानीय र प्रहरीबीच झडप भएको थियो। अघिल्ला वर्षको तुलनामा यस वर्ष रथ तान्दा केही हदसम्म भौतिक दूरी कायम गरिएको छ। कोरोना संक्रमणको जोखिमले रथलाई पूरा शहर नघुमाई पुलचोक रथ बनाइएको स्थानबाट उत्तरतर्फ रहेको सुरखुट्टे पार्टीसम्म तानेर जात्रा विसर्जन गरिएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पाल्पामा कोरोना संक्रमण दर बढ्दै गएपछि स्थानीय तहहरूले कोरोना अस्पताल सञ्चालनमा ल्याएका छन्। पाल्पाका स्थानीय तहहरूमध्ये माथागढी गाउँपालिकाले 15 शैय्याको कोरोना अस्पताल सञ्चालन गरेको छ। यसअघि संघीय सरकारको 10 लाख रुपैयाँ अनुदानमा 5 शैय्या र गाउँपालिकाको लगानीमा 5 शैय्या गरी 10 शैय्याको कोरोना अस्पताल सञ्चालन गरे पनि गाउँपालिकामा संक्रमण दर बढ्दै गएपछि गाउँपालिकाले थप 5 शैय्या गरी 15 शैय्याको कोरोना अस्पताल माथागढी गाउँपालिका वडा नम्बर 4 देवगिरीमा सञ्चालन गरी सेवा विस्तार गरेको हो। आगामी दिनमा कोरोना संक्रमितको उपचारमा कुनै कमी हुन नदिनका लागि सेवा विस्तार गरिएको गाउँपालिकाले जनाएको छ। माथागढी गाउँपालिका वडा नम्बर 4 झडियाको देवगिरमा अस्थायी कोभिड-19 अस्पताल निर्माण गरेर सञ्चालनमा ल्याएको छ। हामीले यो अस्पतालमा स्वास्थ्य कर्मीहरू नियुक्ति गरेर उहाँहरूले चाहिँ काम सुरु गरिसक्नु भएको छ।
15 शैय्याको अस्पतालमा 15वटै विशेष केयर सहितको बेड रहेका छन्। नयाँ भेरिएन्ट सहितको कोरोना महामारीले देशमा भयावह अवस्था निम्त्याएपछि कोरोना अस्पताल सञ्चालनमा ल्याएको गाउँपालिकाले जनाएको छ। समुदाय स्तरमा नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमितको संख्या बढ्दै जाँदा सरकारको मापदण्ड अनुसार कोरोना संक्रमितको उपचारका लागि आवश्यक सामग्री सहित आफूहरू तयारी अवस्थामा रहेको गाउँपालिकाका स्वास्थ्य शाखाले जनाएको छ। र सर्जिकलका सामानहरू सबै जसो आइसकेको छ भने औषधिजन्य सामानहरू पनि आइसकेको छ र हामीले नयाँ ठाउँमा यो कोरोना अस्थायी अस्पताल सञ्चालन गरेको हुनाले सबै कुराहरू एकैचोटि सम्पन्न गर्न अलिकति गाह्रो हुने रहेछ, जसले गर्दाखेरि हामीले त्यसको व्यवस्थापन चाहिँ क्रमिक रूपमा गरिरहेका छौँ र अधिकांश चाहिँ हामीले पुरा गरिसकेका छौँ। कोरोना अस्पतालमा उपचारका लागि कुनै शुल्क तिर्न नपर्ने व्यवस्था गाउँपालिकाले मिलाएको छ। समुदाय स्तरमा कोरोना संक्रमण फैलिँदै जाँदा कोरोना संक्रमितको सहज उपचारका लागि अस्पतालले महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। पूर्ण निषेधाज्ञा जारी गरिएसँगै सुनसरी शनिबारबाट सुनसान देखिएको छ। कोरोनाका सक्रिय संक्रमित बढ्दै गएपछि सुनसरी प्रशासनले शनिबारबाट लागू हुने गरी 15 दिनका लागि जिल्लाभर पूर्ण निषेधाज्ञा लगाएको छ। DCCMCको निर्णयसँगै जारी निषेधाज्ञालाई यसपटक भने कडा बनाइएको छ। सडकदेखि नाका र गौडासम्म सुरक्षाकर्मीको उपस्थिति बढाइएको छ। प्रहरीले जिल्ला जोड्ने सीमावर्ती नाकाहरूमा समेत सतर्कता बढाएको छ। ती स्थानहरूमा प्रहरीले कडा चेकिङ गरिरहेको छ भने जिल्ला प्रवेशमा पूर्ण रोक लगाएको छ। सुनसरी प्रहरीले सर्वसाधारणलाई अटेर गरी घर बाहिर निस्किए सडकमै कारबाही गर्ने चेतावनी दिएको छ। उसले अत्यावश्यक नपरी कोही कसैलाई नहिड्न माइकिङ गरिरहेको छ। यसैबीच सुनसरीमा नेपाली सेना समेत सडकमा निस्किएको छ। जिल्लाका धरान, इटहरी, इनरुवा लगायतका क्षेत्रमा शहरमा सेनाको सक्रियता बढाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नेपाली सेनाले सचेतना सन्देशसहित शहर बजार लक्षित गरी गस्ती थालेको छ। सुनसरी प्रशासनले निषेधाज्ञा उल्लङ्घन गर्ने उपर प्रहरीलाई कारबाहीको अधिकार दिएको जनाएको छ। उसले जिल्लावासी समक्ष निषेधाज्ञाको पूर्ण पालना गर्न आग्रह समेत गरेको छ। डिभिजन 1 कार्यालय बाराले हालसम्म अतिक्रमित भएको 300 हेक्टर वन क्षेत्रलाई फिर्ता ल्याउन सफल भएको छ। विभिन्न बहानामा अतिक्रमित भएको 300 हेक्टर वन क्षेत्रलाई पुनः वन क्षेत्र कायम गर्न डिभिजन 1 कार्यालय बारा सफल भएको हो। वन अतिक्रमण भई फिर्ता भएका क्षेत्रहरूमा निजगढ नगरपालिका 11 स्थित लालजितपुर, सिमरा उपमहानगरपालिकाका 22 स्थित चकडी, कोल्भी नगरपालिकाको मधुवन र बोधवन रहेका छन्। फिर्ता भएको अतिक्रमित वन क्षेत्रमा नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना अन्तर्गत फास्ट ट्र्याक निर्माणको क्रममा कटान भएका रुखको क्षति बापतको वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको डिभिजन 1 कार्यालय बाराले जनाएको छ। राष्ट्रिय गौरव फास्ट्रेकको आयोजनामा कटान भएको रुखको क्षतिपूर्ति बापत जग्गा खोज्ने क्रममा हामीले चाहिँ स्थानीय तह, अरू साझेदारी वन, सामुदायिक वन लगायतका सरकारवालाहरूसँग समन्वय गरेर जिल्लाभरिमा करिब 300 हेक्टर जग्गा चाहिँ हामीले विगतमा चाहिँ अतिक्रमण भएर अन्य प्रयोजन भइरहेको जग्गाहरू चाहिँ हामीले फिर्ता गरेर ती जग्गाहरूमा हामीले तारबार समेत गरेर वृक्षारोपण गरिसकेको अवस्था छ नेपाली सेनाको सहयोगमा। बारामा केही वर्ष अघिसम्म 45,000 हेक्टर भूभाग जङ्गलले ढाकेको थियो भने अहिले घटेर 31,000 हेक्टरमा सीमित हुन पुगेको छ। राष्ट्रिय गौरवका आयोजना फास्ट ट्र्याक तथा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्यले पनि वन क्षेत्र ओगटेको हो। कोरोना संक्रमित बिरामीको उपचार गरिरहेका मकवानपुरका 3 स्वास्थ्य संस्थामा अक्सिजनको अभाव भएको छ। कोरोना संक्रमितको उपचार गरिरहेका मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, चुरेहिल अस्पताल र मकवानपुर सहकारी अस्पतालले विज्ञप्ति निकालेर अक्सिजन अभाव भएको बताएका हुन्। तत्काल अक्सिजन व्यवस्थापन हुन नसके बिरामीको उपचार गर्न नसकिने अस्पताल प्रशासनले जनाएको छ। मकवानपुर सहकारी अस्पतालमा 13 जना, चुरेहिल अस्पतालमा 4 जना र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा
अस्पतालमा 42 जना बिरामीको उपचार भइरहेको छ। यसैबीच बागमती प्रदेश सरकारको पहलमा नेपाली सेनाले 12बाट केही अक्सिजन सिलिन्डर ल्याएको छ। अस्पतालमा बिरामीको चाप बढेसँगै अक्सिजन व्यवस्थापनमा समस्या भइरहेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका कृषक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। उब्जाउ जमिन बाँझो राखेर विदेश जाने परिपाटीले खेतीयोग्य जमिन बाँझै रहेको बेला खोटाङका कृषक भने व्यावसायिक तरकारी खेतीमा लागेका हुन्। यस क्षेत्रमा कृषकहरूले कृषि फार्म नै दर्ता गरी टनेल बनाएर व्यावसायिक तरकारी खेतीमा लागेका छन्। 5 वर्ष विदेशमा श्रम गरेर फर्केका एक कृषकले तरकारी तर आमदामीको बाटोमा गएको चाहिँ 3 वर्ष भयो। यो आमदामी चाहिँ अहिले 3 वर्षदेखि यता चाहिँ 3 देखि 4 लाख रुपियाँ यस ठाउँको काम गर्नको लागि कटाएर 3-4 लाख रुपियाँ जम्मा हुन्छ। किसानहरूले उत्पादित तरकारी नजिकैको दिक्तेल बजारमा लगेर बेच्ने गरेका छन्। व्यावसायिक कृषि कर्ममा लाग्नेहरूलाई नगरपालिकाले 1 लाख रुपियाँ अनुदान समेत दिने गरेको छ। अझ राम्रो र व्यवस्थित बजार भए तरकारी खेतीमा युवाहरू आकर्षित हुनुको साथै कृषिबाटै राम्रो आमदानी गर्न सकिने किसानहरूको अनुभव छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्ष 2077-78 मा 7वटा प्रदेशको आर्थिक वृद्धि दर 3 देखि 4.7% हुने अनुमान गरिएको छ। उपभोक्ता वृद्धि दरका आधारमा चालू वर्षमा अर्थतन्त्रमा सबैभन्दा बढी योगदान रहेको बागमती प्रदेशको अर्थतन्त्रको आकार 16 खर्ब 8 अर्ब र सबैभन्दा कम कर्णाली प्रदेशको आकार 1 खर्ब 61 अर्ब पुग्ने अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्षको 7 देखि 9 महिनासम्मका आर्थिक क्षेत्रहरूसँग सम्बन्धित आँकडा तथा सूचनाका आधारमा तयार गरेको अनुमानित तथ्याङ्क अनुसार अनुमान गरिएको हो। गत आर्थिक वर्ष र यस आर्थिक वर्षमा बागमती बाहेक सबै प्रदेशमा कृषि क्षेत्रको योगदान हिस्सा सबैभन्दा बढी छ भने बागमतीमा थोक तथा खुद्रा व्यापार क्षेत्रको योगदान सबैभन्दा बढी देखिन्छ। यसो हुनुमा यस प्रदेशमा शहरीकरण, बढी जनसङ्ख्या, राष्ट्रिय तहका ठूला व्यापारिक कारोबार आदि हुन्। बागमती बाहेक सबै प्रदेशको कुल गृहस्थ उत्पादनमा प्रशासनिक सहयोगी सेवा क्रियाकलापको योगदान सबैभन्दा न्यून देखिन्छ। यस वर्ष पनि समग्र अर्थतन्त्रमा कोरोनाको असर देखिए तापनि गत वर्षको ऋणात्मक अर्थतन्त्रमा सुधार आउने विभागको अपेक्षा छ। तर अझै लामो समय निषेधाज्ञा लागेमा भने अपेक्षित उपलब्धि हासिल गर्न गाह्रो हुने सङ्केत गरिएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोरोना महामारीका कारण चौतर्फी समस्या बढ्दा पनि दलहरू जनताप्रतिको दायित्व वहनमा व्यवस्था गर्दै सङ्कटको समय महामारी नियन्त्रणमा सर्वपक्षीय सहकारी आवश्यक। जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई कारबाही गर्ने उपेन्द्र यादव पक्षको तयारी। पार्टीले संसदीय दलको नेता चयन नगरेको विज्ञप्ति मार्फत स्पष्टोक्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय महाधिवेशन स्थगित गर्ने पार्टीका 3 अध्यक्ष सहितको बैठकको निर्णय। महाधिवेशनको नयाँ मिति उपयुक्त समयमा घोषणा गरिने। अक्सिजन सिलिन्डर लिन नेवानीको जहाज चीन पुग्यो। 4 दिनसम्म नियमित उडान गरेर 1600 सिलिन्डर ल्याउने तयारी। 18,000 सिलिन्डर सडक मार्ग हुँदै ल्याइने। चालू आर्थिक वर्षमा 7 प्रदेशको समग्र आर्थिक वृद्धि दर 3 देखि 4.7% हुने अनुमान। बागमतीको अर्थतन्त्रको आकार सबैभन्दा ठूलो र कर्णालीको आकार सानो हुने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा इजरायल र प्यालेस्टाइन बीच जारी युद्ध अन्त्य गर्न आग्रह। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक आज बस्दै। र एफए कप फुटबलको उपाधि पहिलो पटक लेस्टर सिटीले उचाल्यो। सिटीसँग चेल्सी 1-0 गोल अन्तरले पराजित।
माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।